तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल नमस्कार शुभ प्रभात स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निंग नेपालमा हरेक दिन जस्तै यहाँहरु सँगै आज पनि हामी आइ सकेका छौ दिनको सुरुवात गर्न म सबिना कार्की नमस्ते गुड मर्निंग नेपाल म तपाईहरुको होस्ट प्रिया सिगदेल र आज विशेष दिन पनि रहेको छ अब हामी साताभरिको काम सकाएर फेरि फर्किएका छौ आज सार्वजनिक बिदा पनि हो किनकि आज मुस्लिम धर्मावलम्बीहरुको विशेष हो दोस्रो ठूलो पर्व ईद हो त्यसैले यहाँहरु सम्पूर्णलाई हाम्रो तर्फबाट ईदको शुभकामना र ईद मुबारक यहाँहरु सबै जनालाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौ र प्रिया आज ईद सँगसँगै हामी कति धेरै धार्मिक सहिष्णुता भएको देशमा गनिन्छ हामी सबै धर्महरु एकअर्काप्रति सद्भाव सहिष्णुता राख्दै मनाउँछौ हैन यो सँगसँगै आज हिन्दूहरुको पनि एउटा चाड हो थाहा छ प्रियालाई थाहा छ बडा एकादशी आज हरि सैनी एकादशी आज चाहिँ तुलसी रोप्ने दिन याद छ यसको बच्चा बेलामा एकदमै मिठो मेमोरी छ घरमा तुलसी रोप्ने तुलसीलाई सजाउने सबैजना बेलका बसेर एउटा आरती गर्ने त्यो एउटा बच्चा बेलामा गर्थ्यो म ठुलो हुँदै गएपछि आई डोन्ट नो आफै पनि कहिले पार्टिसिपेट गर्ने तर त्यो एकदम याद छ के त्यो टिका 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 बनाएर तुलसी भरि सजाउने तुलसीलाई सजाएर सौभाग्य राखेर चुनरी ओढाएर पुरै त्यो के रे नाङ्लोमा चाहिँ सबै प्रसादहरू रेडी गरेर पूजा गरेको चाहिँ अझै पनि मलाई अलिअलि त्यो मेमोरी चाहिँ अझै पनि छ तर नगरे धेरै वर्ष भयो मैले पाठ नगरे अब चाहिँ तुलसी अब सबैजना हिन्दूहरूको घरको अगाडि तुलसी मठ मठ हुन्छ होइन त्यो चाहिँ अब साइन्टिफिकली पनि एकदमै धेरै महत्त्व छ त्यसको तुलसीले एकदमै फ्रेस एयर दिन्छ त्यो तुलसीको पत्ता हामी कति धेरै हाम्रो घाँटी दुख्यो भने रुगा लाग्यो भने खोकी लाग्यो भने पनि त्यतिकै पनि चपाएर खान्छौँ होइन त्यो सो वैज्ञानिक हिसाबले पनि तुलसीको धेरै महत्त्व छ र धार्मिक हिसाबले पनि हिन्दू धर्मावलम्बीहरूले एकदमै ठुलो चाडको रूपमा आजको दिनलाई मनाउने गर्दछन् सबैजना बिहानैदेखि नुहाइ धुवाइ गरेर एकदमै आज व्रत बस्ने एकदम अन्न नखाइकन त्यो त स्वास्थ्यको लागि पनि स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण मानिन्छ र धेरै घरहरूमा अहिले त्यो काम पनि भइरहेको होला सँगसँगै अब जो जति मुस्लिम धर्मप्रति आस्था राख्नुहुन्छ मुस्लिम धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू मस्जिदमा गएर प्रार्थना गर्ने समय हो यो सो आज एकदमै विशेष दिन ईदको कारण आज सार्वजनिक बिदा पनि रहेको छ यहाँहरूले दुइटै चाड हिन्दू र मुस्लिमहरूले आज विशेष दिन मनाउँदै हुनुहुन्छ सो हाम्रो तर्फबाट फेरि एकपटक शुभकामना कामना र ईद मुबारक भन्दै आजको कोट अफ द डे हेरिहालौँ के रहेको छ हामी हरेक दिन गुड मर्निङ नेपालमा कोट अफ द डेबाट सुरु गर्छौँ कहिलेकाहीँ हामीलाई पनि आवश्यक पर्छ एउटा कोटले पनि एउटा राम्रो भनाइले पनि एकदमै धेरै एनर्जी दिने गर्छ प्रियालाई त्यस्तो हुन्छ कि हुँदैन अफकोर्स हुन्छ अफकोर्स हुन्छ नि कोट भएन भने दिनको कस्तो छ नि अब त्यो हप्ताको सुरु नै कोट चाहियो नि हामीलाई सो के छ त आजको कोट अफ द डे हेरौँ इट टेक्स अ डिप कमिटमेन्ट टु चेन्ज एन्ड एन एभर डिपर कमिटमेन्ट टु ग्रो वाओ हुन्छ नि इट्स सो ब्युटिफुली रिटर्न है अलिकति एक्सप्लेन गर्छु प्रिया यसलाई अफकोर्स हामीले चाहिँ के भन्छौँ भने लाइफमा हामी जहिले पनि लक्ष्यको कुरा गर्छौँ लाइफमा के पनि प्राप्त गर्नुपर्ने कुरा छ प्राप्त लाइफमा जे पनि गर्न सकिन्छ तर कमिट कतिको गर्छौँ भनेर भन्छौँ कि कमिटमेन्ट भनेको चिज चाहिँ एउटा तपाईँको अनेस्टी हो तपाईँकोले यति हामीले लाइफमा कति धेरै चिज गर्न मन लाग्छ तर त्यसमा हामी कति कमिटेड छौँ त जब कमिटमेन्ट गर्न रेडी हुन्छ र त्यो कमिटमेन्टलाई प्र्याक्टिस गर्छौँ त्यति नै हाम्रो ग्रोथ चाहिँ बिगर एन्ड बिगर बिगर एन्ड बिगर हुँदै जान्छ कमिटमेन्ट र कन्सिस्टेन्सी भन्छ कि सो यो कोटले चाहिँ त्यही नै भन्न खोजिरह हो अनि आई थिङ्क यसको यसको मेसेज पनि हाम्रो अहिलेको लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने सबिना अहिलेको हामी यस्तो जेनेरेसनमा छौँ जहाँ चाहिँ हामीलाई हरेक चिज छिटो चाहिएको छ कि हामीलाई धनी पनि छिटो हुनु छ हामीलाई फेम पनि छिटो चाहिएको छ हामीलाई के हुन्छ सबै फटाफट छिटो छिटो चाहिएको छ रिजल्ट तुरुन्तै चाहिएको छ अनि त्यो गर्न साथ बिजनेस खोल्छौँ भन्छ अनि दुई तिन महिनामै प्रफिट चाहिएको छ होइन सो त्यो सबै चिजमा हेर्नु नि हामी चाहिँ के लाग्छ भने सबै छिटो छिटोको चक्करमा चाहिँ हामी एट कमिट
त गर्छम तर कमिट पनि कस्तो हुन्छ भन्दाखेरि एकदमै छोटो टाइमलाई कमिट गर्छम के त्यो कमिटमा मेहनत गरेर त्यो कमिटमेन्टलाई लङ टर्म गरेर जाने काममा मात्रै होइन रिलेसनसिपहरूमा पनि कमिटमेन्टै गर्न डराउँछ कमिटमेन्ट गर्यो भने कहाँ क्ला जस्तो हुने भनेर हुन्छ सो अहिलेको हाम्रो जेनेरेसन चाहिँ एकदमै छिटो छिटो सबै रिजल्ट ओरिएन्टेड छिट छिटो भएको भएर चाहिँ हामी कहिले काहीँ कमिटमेन्टै गर्न बिर्सिन्छौँ कि अनि त्यो कमिटमेन्ट धेरै भएन भने त ग्रोथ त कहाँबाट हुन्छ ग्रोथ त पोसिबल नै हुँदैन नि सो प्रियाले भने जस्तै अस्ति हाम्रो यहाँ हाम्रो स्विमिङको कोच पनि आउनु भएको थियो नि उहाँले पनि आफ्नो छोराछोरीहरूलाई एक दुई दिनमा नै स्विमिङ आओस् भन्ने अभिभावकहरू पैसा तिरेपछि आइहालो उहाँले मिल्ने भयो त इन्जेक्सन लगाएर त्यो हार्ड डिस्कमा राखे जस्तै राख्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ भनेर त्यसबाट नि कति लेसन लिन सकिन्छ जस्तो हामी कुनै पनि काम गर्दाखेरि पनि मेहनत नगरिकन अथवा यो काम चाहिँ म पुरा गर्छु म इमान्दारिताका साथ मेहनतका साथ पुरा गर्छु भनेर हामी लाग्दैनौँ कहिलेकाहीँ चाहिँ हामीलाई एकदमै छिटो रिजल्ट पाउने त्यो आशमा भनौँ अथवा त्यो लोभमा भनौँ आएन भने ए भएन मबाट केही नै भएन मैले सक्दिनँ होला अथवा जे गरे पनि हुँदैन यत्रो गर्दा पनि हुँदैन रिजल्टै आउँदैन भनेर पनि सोच्छौँ त्यहाँनिर हामीले के सोच्नुपर्छ भने सायद मैले गरेको मेहनत अलि पुगेन कि अथवा मैले यो कामप्रति मैले कमिटमेन्ट गरेको पुगेन कि मैले अझै केही गर्न बाँकी पो छ कि भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ हाम्रा कामहरू असफल हुँदाखेरि त्यो सोच्नुपर्छ हो अनि कमिटमेन्ट गर्दैमा जहिले पनि आफूले सोचे जस्तो हुन्छ भन्ने पनि छैन कि सबिना कहिलेकाहीँ चाहिँ हामीलाई के लाग्छ भने गरा गरेछु वर्षौँदेखि गरिरहेको छु त्यही पनि यो भइ नै रहेको छैन कहिलेकाहीँ के पनि त्यो भनेको कहिलेकाहीँ चाहिँ मेबी इट्स नाउ अल्सो टाइम तपाईँले चाहिँ एकचोटि फेरि रिथिङ गर्ने रिइभ्यालुएट गर्ने मेबी यो पाथ तपाईँको लागि नहुनसक्छ कि अरू चिज पनि हुनसक्छ सो राइट टाइम भनेको तपाईँ राइट टाइम भनेको चाहिँ के चिजबाट निस्किन सिक्नुपर्छ त्यो पनि एउटा ठुलो कमिटमेन्ट हो हामी चाहिँ एउटा चिजमा अड्क्यौँ भने अड्केरै बसिरहन्छौँ कि आफ्नो ग्रोथ हुँदैन केही हुँदैन तर अब कमिट गरेर बस्छौँ भनेर भन्छ यो कोर्टले चाहिँ एक्चुली त्यही भनेको कमिट यसरी गर कि जसमा तिम्रो ग्रोथ छ के जहाँ तिम्रो ग्रोथै भइरहेको छ नि त्यहाँ कमिट गरेर पनि के गर्ने के त्यो भनेको त ती अनहेल्दी भयो नि त अनहेल्दी डिसिसन भयो यसैले तपाईँहरूले चाहिँ होइन अब होस् मैले गरिरहेको छु अब मैले कमिट गरिसकेँ अब गर्नै पर्छ भन्ने होइन त्यस्तो ग्रोथ आफ्नो भइरहेको छैन भने चाहिँ अब चाहिँ इट्स रियली होइन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो पाथ आफ्नो बाटो मेबी नयाँ बनाउने हो चेन्ज गर्ने हो भनेर पनि सोच्नुपर्छ जस्तै लाग्छ एकदमै डिपर एकदमै मिठो छ यो कोर्टको आज प्लान बी हुन पर्यो मान्छेसँग प्लान बी पनि जहिले पनि पोसिबल हुँदैन क्या सबिना लाइफले कतिखेर कुन मोडमा ल्याएर राखिदिन्छ थाहा हुँदैन जे पनि भए पनि हामी चाहिँ ओपन हुनु पऱ्यो कि ठिक छ इफ दिस इज नट वर्किङ मेरो लागि केही अरू चिज होला तर म आत्तिनु चाहिँ भएन आई निड टु गिभ माई सेल्फ टाइम मैले चाहिँ समय दिनुपर्छ केही चिजको लागि किनकि हरेक चिज हतारमा गरेर चाहिँ हुँदैन अलिकति सोचेर एकैछिन स्टप भएर सोचेर पज लिएर अनि देन वी क्यान मुभ फरवर्ड के त्यति रस गर्नु पर्दैन कि मेरो हिसाबमा चाहिँ प्रिया माता मलाई त हो यो एकदम मिठो कोर्स सो भने जस्तै हामीले जे काम गर्दाखेरि पनि यदि असफल भयो भने पनि आत्तिहाल्ने होइन र हाम्रो काम बनेन भने पनि हामीले आफ्नो काममा रिभ्यू चाहिँ गर्नुपर्छ कहाँनिर गलत भयो मैले केही मेहनतमा कमी अथवा मैले लगाउने एफोर्टमा कमी भयो कि भनेर सो कहिलेकाहीँ गरिरहेको प्रियाले भनिसकेकी छैन कहिलेकाहीँ आफूले गरिरहेको काममा सफल भइएन भने त्यो काम आफ्नो लागि नभएको पनि हुनसक्छ होइन कतिले भन्छ नि एउटा काम गरिरहेको अर्को पेसामा गएपछि अर्को करियर चुज गर्दाखेरि एकदमै सफल भएका धेरै उदाहरण हामीसँग छन् त्यसैले आफूले आफूलाई चिन्नु चाहिँ आवश्यक छ सो यति भन्दै अब एकदमै राम्रो कुरा गरिसकेका छौँ हामीले सो आजको मौसम हेरौँ आजको मौसमले के भन्छ त Thank you.
हामीले आजको मौसम पनि हेरिसकेका छौँ र आजको मौसम देशभरि नै मौसम पूर्वानुमान महाशाखाले जनाए अनुसार आज देशभरि नै आंशिक बदली रहनेछ र देशका धेरै भूभागहरूमा पानी पर्नेछ र काठमाडौँमा पनि 12 बजेपछि 60% भन्दा बढी सम्भावना छ र अब त हामी यत्तिकै पनि अनुमान लगाउँछौँ पछिल्लो दिनहरूको काठमाडौँको मौसम हेर्ने हो भने लगातार जस्तो पानी परिरहेको छ र एकदमै ठुलो पानी परिरहेको छ धेरै ठाउँहरूमा र त्यही अनुसार हामीले हरेक दिन भन्ने गर्छौँ यहाँहरूको यात्रा सुरक्षित रहोस् यो वर्षायाम छ त्यही अनुसार छाता रेनकोट ओढ्नुहोला र जति पनि सम्भावित पहिरो जाने ठाउँहरूमा डुबानको क्षेत्रहरूमा यहाँहरू बस्नुहुन्छ भने हामी यहाँको सुरक्षित जीवनको कामना गर्दछौँ र सुरक्षित भएर रहनुहोला र मौसम पूर्वानुमान महाशाखा लगायत सम्बन्धित निकायले वर्षायामको समयमा जो अलर्टहरू मेसेजहरू पनि दिइरहेको हुन्छ मौसम कस्तो हुन्छ भनेर त्यसलाई पनि ख्याल राख्नुहोला आज ईदको छुट्टी भएर पनि होला बिहानकै घाम कति उज्यालो उज्यालो दिनबाट सुरु पनि भएको छ कस्तो राम्रो पोजिटिभ एनर्जी छ आजको दिनको सुरुवातमा नि 5:09 नै सूर्योदय भएको थियो काठमाडौँमा होइन र 7:09 नै सूर्यास्त हुनेछ र बिहानै एकदमै बिहान 6 बज्नुभन्दा अगाडि नै एकदमै झलमल्ल घाम लागेको थियो त्यो ब्राइट डे होइन सो आज ईद पनि अनि हरिशयनी एकादशी पनि त्यो पर्वहरूले पनि हामीलाई कति धेरै सकारात्मक ऊर्जा दिन्छ न त्यो हुने बित्तिकै हामी आफै पनि त्यो सोच्छौँ कि जस्तो हामीलाई भदौतिर लागेपछि असोज लागेपछि आफै मनमा कस्तो दसैँको जस्तो मौसम भनेर अटोमेटिकली फिल आउँछ नि सो हाम्रा यी हरेक चाडहरूले जुनसुकै धर्मावलम्बीले मनाए पनि सबैजनालाई माया प्रेम र सकारात्मक ऊर्जा नै दिन्छन् र आज यति भनिरहँदा यहाँहरूले अनुमान पनि लगाउनु भयो होला हामी के विषयमा कुराकानी गर्दैछौँ भनेर आज हामी ईदमा केन्द्रित हुनेछौँ मुस्लिम धर्मावलम्बीहरूले आज देशैभर आफ्नो ठुलो चाड मनाइरहनु भएको छ र यस विषयमा हामी पनि केही नयाँ कुराहरू बुझ्ने प्रयास गर्नेछौँ यो र हामी ईदको पिक्चर हेरेर ब्रेकमा जाउँ प्रिया के के भन्छ सुरुवात मिठो पनि हुन्छ ईद हेरेर एकैछिन हेरिहालौँ कस्तो राम्रो तस्विरहरू तस्विर आफै बोल्छ भन्छ नि एउटा फेस्टिभल एउटा सेलिब्रेसनलाई कस्तो मिठो यो पिक्चर्सहरूबाट मात्रै हेर्दा पनि कति रमाइलो लाग्यो अब हेर्दा यति रमाइलो लाग्छ झन् हामीले यसको बारेमा अझै धेरै कुराहरू थाहा पाउँदा गर्दाखेरि चाहिँ आई थिङ्क आज किन पनि घाम लागेको रहेछ भन्ने कुरा चाहिँ मलाई एकदमै त्यो एनर्जी पाइरहेको छु किनभने ईदको बारेमा आज कुरा गर्छौँ र आज हामीले धेरै कुराहरू चाहिँ ईदको बारेमा थाहा पाउँछौँ र सेलिब्रेसन कसरी गरिन्छ नेपालमा के भइरहेछ सो यसकै विषयमा आज हामी धेरै नै कुरा गर्छौँ तर यो सबै एउटा ब्रेकपछि ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र हामीले ब्रेकमा जानु अगाडि पनि यहाँहरूलाई केही पिक्चर्स राखेका थियौँ र कुराकानी गरेका थियौँ आज ईद मुस्लिम धर्मावलम्बीहरूले आज विभिन्न प्रार्थना गर्दै विभिन्न अरू गतिविधिहरू गर्दै ईद मनाइरहनु भएको छ र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ यही ईदका विषयमा कुराकानी गर्नको लागि इस्लामी सङ्घ नेपालका पूर्व अध्यक्ष नाजरुल हुसेन स्वागत छ यहाँलाई नमस्ते हामी ईद मुबारक सुरु नै ईद मुबारक गरेर गर्छौँ
आराम हुनुहुन्छ हजुर सुरुमै त उहाँलाई धन्यवाद दिउँ यहाँहरुको प्रार्थनाको टाइम छुट्याएर यो यो एकदमै व्यस्त समयमा हामीलाई समय दिनु भएको छ धेरै धेरै धन्यवाद बिहानमै के भयो अहिले ईदको अब सबैभन्दा सुरुवात कसरी हुन्छ हेर्नुस् इस्लाममा खास गरेर कुनै पनि यदि खुशी हो नि तब खास गरेर मान्छे खुशीको बेलामा र निराश भएको बेलामा दुई बेलामा उसको चाहिँ ओरिजिनलिटी भएर आउँछ हैन त इस्लामले के भनेको छ भने खुशी भयो भने त असल खुशी दिने वाला त अल्लाह परमात्मा जुन नाम राख्नुस् हैन उहाँ नै हो त्यसैले खुशीमा मातिनु पर्दैन बरु सबैभन्दा पहिले अल्लाहलाई धन्यवाद भन्नुस् हजुर उहाँलाई किन उहाँले खुशी दिएको छ त्यसैले जब खुशी आउँछ भने हुन्छ कि त्यसमा शुक्रिया अदा गर्नुस् धन्यवाद लाइन शकरतुम लअजीदन्नको यदि तपाईले ईश्वरको शुक्रिया उहाँलाई धन्यवाद दिनुहुन्छ भने अल्लाहले अझै तपाईलाई प्रदान गर्नुहुन्छ त्यसैले यो चाहिँ ताकि खुशीमा मान्छेले कुनै यस्तो कार्य नगरोस् जो उसको आफ्नै लागि हानिकारक समाजको लागि बिगाड या घरको लागि कुनै किसिमको नराम्रो होस् त्यसैले सुरुवात चाहिँ यहीबाट सन्तुलित गर्छ मान्छेलाई अनि र अर्को कुरा खुशी मनाउँदा तपाईको कुनै पनि क्रियाकलापले अरूलाई चाहिँ चित्त नदुखोस् अब यसमा हामीले सुरुवातमा नमाज पढ्न जान्छौ सबैभन्दा पहिले हजुर अब नमाज पढ्दा त ठूलो गेदरिङ एउटै ठाउँमा हुन्छ मान्छे नजिक नजिक टासिएर उभिन्छ नमाज पढ्छ त्यति बेला यदि तपाई जथाभावी गइदिनु भो भने तपाईले नुहाउनु भएको छैन भने बैड स्मेल आइरहेको छ भने तपाईको साइडमा बस्नेलाई चाहिँ कम्फर्ट फिल हुँदैन त्यसैले के भन्छ कि त्यो ईद जानु अघि तपाई राम्ररी नुहाउनुस् तपाई सँग भएको राम्रा लुगाहरू हैन त्यो लगाउनुस् सुगन्धित कुनै चीज छ भने त्यो लगाउनुस् र त्यो लगाएपछि अब चाहिँ अल्लाहु अकबर ला इलाहा इल्लल्लाह वल्लाहु अकबर अल्लाहु अकबर वलिल्लाहिल हम्द मतलब ईश्वरको अल्लाहको महिमा गान गर्दै जानुस् ताकि तपाईमा कुनै राम्रो किसिमको चाहिँ सोच नआओस् कुनै बिगाड नआओस् र यो भन्दा भन्दै हामी चाहिँ मस्जिदमा जान्छौ कति ईदगाहमा जान्छौ कति राम्रो कुराहरु यहाँले भनिराख्दा कति मिनिङ बोकेको छ त्यो हरेक गतिविधिमा हैन सो यहाँहरु बिहान प्रार्थना गर्नुहुन्छ अनि जस्तो दिनभरि कसरी अगाडि बढ्छ त्यही अब गए प्रार्थनामा सबैभन्दा पहिलो काम त्यहाँ चाहिँ त्यही प्रार्थनाबाट सुरु हुन्छ त्यसपछि जुन धर्मगुरु हुनुहुन्छ नि हजुर जसले प्रार्थना लीड गरेको हुन्छ उहाँलाई इमाम भन्छौ हामी इमामले त्यसपछि एउटा धार्मिक प्रवचन दिन्छ जसलाई खुतबा भन्छ त्यसमा चाहिँ तपाईलाई यो ईदको सन्देश के हो ईदपछि तपाईको जीवनमा कुन-कुन किसिमको परिवर्तन आउनु पर्ने सकारात्मक यो कुराहरु उहाँले आफ्नो प्रवचनमा भन्नुहुन्छ त्यसपछि चाहिँ अब फेरि अल्लाहसँग प्रार्थना गर्दै चाहिँ त्यो नमाज सकिन्छ सकेपछि अब एकअर्कालाई ईद मुबारकबाद दिने अंगमालो गर्ने र यो त्यसपछि चाहिँ यो चाहिँ एक पार्ट चाहिँ समाप्त भयो अब त्यसपछि हुन्छ आज यो जुन ईदुल अजहा हो अजा भनेको बलिदान को भन्छ हैन यसमा बलि दिन्छ हैन बलि दिन्छ अब त्यसपछि चाहिँ मान्छेहरु जो सँग सामर्थ्य छ जो बलि दिने हैसियतमा छन् उनीहरु गएर बलि दिन्छ बलि दिएपछि त्यो जुन मासु छ त्यसको बारेमा के भन्छ लै जना अल्लाह लहू मोहा वला दिमा वा वलाकिन यना लहू तक्वा मिनकुम यानी तपाई जुन बलि दि राख्नु भएछ अल्लाह सम्म इसको रगत पुग्दैन अल्लाहलाई चाहिदैन पनि हैन र उसको मासु पनि पुग्दैन रगत त्यही माटो मुनि जान्छ मासु तपाईहरु खानु हुन्छ अल्लाहले चाहिँ तपाईको हृदय हेर्छ हृदयको जुन कुन भावनाले कुन नियतले कुन सोचले तपाईले यो बलि दिनु भएछ ओहो म धेरै धनमान छु धेरै ठूलो जनावर आफुलो ठूलो देखाउनको लागि हो कि
तपाईको बलिको कुनै अर्थ भएन हैन या कुनै पनि मनमा छैन किन दिएको तपाईको तक्वा भनेको यो हृदयको जुन सोच हो अवस्था हो त्यो पुग्छ भनेको तपाईले अल्लाहको लागि दिएको हो कि अल्लाहको खुशीको लागि अल्लाहसँग डराएर अल्लाहसँग आशा राखेर दिनु भएको छ कि त्यो हो बलि असल तो बलि दिदा हामी एउटा प्रार्थना पनि गर्छौ इन सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन के मेरो यो जुन नमाज पढ्छौ जुन पनि भक्ति भाव का काम गर्छौ जुन बलि दिन्छौ मेरो जीवन र मेरो मृत्यु सबै अल्लाहको लागि हो यो आफूलाई समर्पित गरेर जब तपाई छुरी चलाउनु हुन्छ भने यसको मतलब भयो कि अब तपाईले आफ्नो जुन नराम्रो सोचाइ हो त्यो त्यसमाथि तपाईले छुरी चलाउनु हो तपाईको घमन्ड ईर्ष्या तपाईको अनि जति पनि नराम्रा गुणहरू छन् नि त्यो चाहिँ छोड्ने तपाईले संकल्प लिनु भयो र जुन राम्रो कामहरू छन् त्यो गर्ने संकल्प लिनु भयो यदि यो अब राम्रो काम गर्दा अपठ्यारा आउन सक्छ हैन तो यो बलि भनेको खास के को याद दिलाउँछ भने धेरै पहिले को एउटा चाहिँ उ छ केरे एउटा नबी को बारेमा जीवनी आउँछ सन्देशता महापुरुष वहाले चाहिँ वहालाई अल्लाहले वहाको इम्तिहान लिनु भयो हैन वहालाई चाहिँ आजमाउनु भयो वहालाई चाहिँ धेरै कुरामा कि मेरो खुशीको लागि यो काम गर्छ कि अरु संसारिक कुनै कामको लागि धेरै किसिमको वहाको जीवनमा चाहिँ एग्जामहरु छन् पहिलो आफ्नो जीवनको यानी वहाको जीवनमा यस्तो टाइम आयो कि वहाले सत्य मार्गको तिर बोलाउँदा पुरै समुदाय वहाको अगेंस्टमा जानुभयो र वहालाई उठाएर आगो आगोको ठुलो अलाव तयार गरेर त्यो आगोमा फाल्दिनु भयो तो अल्लाह ताला ले बन्नु भो या नारो कुनी बर्दम व सलामन अला इब्राहिम वहाँ को नाम इब्राहिम थियो कि ए आगो तिमी चिसो भइहाल तर यस्तो चिसो हैन कि वहाँलाई फेरि जाडो भइहालोस वहाँ चाहिँ त्यो सलाम भनेको वहाँ को लागि एकदम एकदम राम्रो वहाँ को लागि कुनै किसिमको हानि पुर्याउने खालको नबन र यो इब्राहिमको लागि त्यसरी उहाँ जिउँदै फेरि ठिकठाक बाहिर निस्किनु भनेपछि जति पनि कामहरू गरिन्छन् आज बलि दिनेदेखि लिएर प्रार्थना सबै कुराको एउटै मिनिङ छ कि मान्छे आफू कति इमान्दार छ उसले कति राम्रो नियत राख्छ अरूलाई कति भलो गर्छ कति कुदृष्टि राख्दैन कुविचार छैन भन्ने कुरा नै रहेछ एकदम यानि त्यसको लागि जब तपाईँ यो कुरा गर्दा हेर्नुहोस् उहाँले आफ्नो घर छोड्नु पर्यो लास्टमा उहाँलाई सबैभन्दा सबैभन्दा प्रिय मान्छेलाई आफ्नो सन्तान हुन्छ आफ्नो ज्यान दिन सजिलो हुन्छ तर सन्तानलाई चाहिँ त्यो चाहिँ मान्छे चाहँदैन उहाँलाई अल्लाहले यसको पनि आजमाइस गर्नुभयो के भन्नुभयो तपाईँ सबैभन्दा प्रिय चिज मेरो लागि चाहिँ बलि देऊ अब सबैभन्दा प्रिय त बुढेसकालमा 90 वर्ष कटिसकेपछि छोरा पाउनुभयो त्यो छोरा पनि एकदमै बुवाको एकदम सेवा गर्ने राम्रो असल चरित्रवान त्यसलाई चाहिँ बलि दिनु तर उहाँले अलि ईश्वर यसमा खुसी छ भने म तयार छु उहाँले उहाँमाथि छुरी चलाउँदा छुरीले काटेन त्यसपछि अल्लाहले एउटा चाहिँ जनावर मेन्ढा भन्छ त्यो चाहिँ पठाउनु भयो र भन्नुभयो कि तिमीले आफ्नो जुन तिमीलाई जुन मैले आजमाइस गरेको होइन त्यसमा तपाईँ उत्तीर्ण हुनु हो अब राम्रो अब त्यही छोरालाई बलि दिनु पर्दैन यो चाहिँ यसको कुर्बानी दो यसको मतलब के भयो कि तपाईँले नराम्रो कामलाई छोड्नको लागि र राम्रो बाटोमा हिँड्नको लागि जुन सुकै बलिदानी दिनुपर्छ भने हामी त्यसको लागि तयार छौँ यो चाहिँ दृढता यो चाहिँ विश्वास यो सङ्कल्प यदि लिनुभयो भने
साँच्चैको तपाईको बलि बलि भयो नतर त्यो बलिको कुनै अर्थै हुँदैन नियतका कुराहरू आयो हजुरले यही सन्दर्भमा जोड्दाखेरि आजको दिन कसरी बित्छ आजको दिन एकदमै आज त सार्वजनिक बिदा पनि भयो बिस्तारै परिवारहरूसँग बिताएर बित्छ मलाई एउटा कस्तो हाम्रो राष्ट्रिय गानमा पनि भन्छ नि सयौँ ठुङ्गा फुल्का हामी एउटै माला नेपाली यो कुरा कस्तो मिठो लाग्छ कि यो देख्दाखेरि सुन्दाखेरि हजुरले भन्दा भन्दा हजुरले अघि भनिरहेको कुरा सुन्दाखेरि चाहिँ सुनिरहनु मात्रै मन लाग्यो यो मैले भन्नको कारण चाहिँ नेपालमा चाहिँ हरेक धर्मलाई चाहिँ जुन तरिकाले रेस्पेक्ट गरिन्छ यसरी हामी सेलिब्रेट गर्न पाउँछौँ यसमा चाहिँ हजुरलाई कस्तो लाग्छ हुन्छ नि अझै यसको एउटा फिलिङ हुन्छ नि हजुरलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ फिलिङ भनेको म नेपाली हुनुमा आफूलाई प्राउड फिल गर्छु हजुर र यो मात्रै तपाईँको स्टुडियोमा होइन हजुर हजुर म अन्तर्राष्ट्रिय मञ्चमा जाँदा पनि भन्छु र त्यो कुनै यस्तो इमोसनली होइन मैले साँच्चैको संसारलाई नजिकबाट हेरेको छु र हाम्रो आफ्नो नेपाल र नेपालीलाई पनि देखेको छु म संसारलाई नै भन्छु एकचोटि अमेरिकाको एउटा टिमसँग हाम्रो भेट भएको थियो त हाम्रो धार्मिक गुरुहरूको मैले उहाँहरूलाई एउटा कुरा भने हेर्नुहोस् तपाईँहरूसँग टेक्नोलोजी साइन्स धेरै कुरा छन् हामी सिक्छौँ सिक्नुपर्छ तर हामीसँग एउटा कुरा छ जुन तपाईँ कहाँ छैन त्यो तपाईँहरू पनि हामीबाट सिक्नुहोस् त्यो धार्मिक सहिष्णुता मात्रै सहिष्णुता होइन एकअर्कालाई आदर दिनु एकअर्कासँग रमाउनु खुसीमा खुसी हुनु यो भनेको सुन्दर देश हाम्रो नेपालको विशेषता हो र यसैले प्रत्येक नेपालीलाई यसमा आफूलाई चाहिँ प्राउड फिल गर्नुपर्छ प्रत्येक नेपालीले जस्तो आज यहाँको कति धेरै हिन्दू साथीहरू हुनुहोला क्रिस्चियन साथीहरू हुनुहोला होइन कसरी आउनुहुन्छ अनि तपाईँ पनि जस्तो हिन्दूहरूले दसैँ मनाउनुहुन्छ अरू चाड कसरी एक्सचेन्ज गर्नुहुन्छ अलिकति एक्सपिरियन्स भन्नुहोस् न यहाँ जहाँ बस्नुहुन्छ जुन समाजमा कस्तो छ आफ्नो वरिपरि हेर्नुहोस् जस्तै अहिले हामी अब एक त खुसी मनाउँदा हेर्नुहोस् हामीले अब आफ्नो व्यक्तिगत त भयो यो हामीले पूजा नमाज पढेँ होइन भक्ति गरेँ यो त व्यक्तिगत भयो नि तर यो व्यक्तिगतले मात्रै पुग्दैन धर्मले के भन्छ इस्लामले के भन्छ आफू खुसी हुँदा अरूलाई पनि खुसी पार्नुहोस् अरूलाई खुसी पारेर खुसी मनाउनुहोस् र त्यसमा फेरि विभेद पनि छैन बुझ्नुभयो नि त्यसैले हामी अब भन्नुभयो दसैँको बेलामा यसरी नै हाम्रो हिन्दू गुरुसँग हामी चाहिँ एकै मञ्चमा बसेर एउटा कुन टेलिभिजन थियो म नाम बिर्सेँ त्यहाँ हामीले यो यसमा चाहिँ बाजाप्ता त्यो शुभकामनाकै प्रोग्राममा हामी बसेरै टेलिभिजन मार्फत होइन र त्यसपछि हामी एकअर्कासँग यस्तो सामूहिक प्रोग्राम पनि गर्छौँ त्यसमा सबैलाई बोलाएर आज पनि एउटा एकजना साथीले सामूहिक प्रोग्राम गर्नुभएको छ त्यो त एउटा हो एउटा के भन्ने त्यसले पनि एउटा राम्रो मेसेज दिन्छ सँगसँगै हामी आफ्नो घरमा बोलाउँछौँ यो जुन बलिको जुन मासु हुन्छ नि त्यसलाई खास गरेर तिन भाग भन्छ नि तिन भाग भनेको एकदमै एक्युरेट गर्ने होइन तर तिन ठाउँमा उसलाई चाहिँ बाँड्ने एउटा त आफू खाने आफ्नो फ्यामिली हो अर्को आफ्नो आफन्त हो किनभने यो जहाँ पनि तपाईँ हेर्नुहोस् न यो जुन हाम्रो पूर्वीय सभ्यतामा जुन हाम्रो फ्यामिली लाइफ छ नि यसलाई धेरै इम्पोर्टेन्स दिएछ र यसलाई बचाएर पनि राख्नुपर्छ कहिलेकाहीँ हामी चाहिँ यसको इम्पोर्टेन्स बुझ्दैन सायद हामी चाहिँ तर यसको जति इम्पोर्टेन्स छ नि तपाईँ चाहिँ जब यो चाहिँ खतम हुन्छ नि त्यसपछि या जहाँ छैन त्यहाँ गएर हेर्नुहोस् त्यसैले आफन्तलाई पनि यसमा अहमियत र एक भाग भनेको गरिब गुर्बा होइन उनीहरूमा दिनुहोस् ताकि तपाईँ त एकदम खुसियाली मनाउनु भयो तपाईँकै छेउमा एकजना गरिब मान्छे छ उसँग केही छैन खाने मिठो कुरा त उहाँलाई पनि दिनुहोस् यसरी मिलिजुली खुसी मनाउनुहोस् त यसमा हामी बोलाउँछौँ त्यस्तै उहाँहरू अब जस्तै इफ्तारीको प्रोग्राम हुन्छ नि योभन्दा पहिले जुन रोजा आयो हामी इफ्तार
पार्टी नै राख्छौ र यो होटलमा मात्र होइन घरमा पनि बोलाउँछौ घरमा बोलाउँदा बढी आफ्नत्व आउँछ नि हैन त्यसपछि हामी चाहिँ उहाँहरूले बोलाएकोमा यो त हाम्रो नेपालको ब्युटी हो नि हैन मैले भने नि के अरु ठाउँमा त धेरै कुराहरू किचकच सुन्छौ तर हाम्रो नेपालमा त हामीलाई चाहिँ अब कुनै एकदमै धार्मिक प्रोग्राम हुँदा जहाँ हिन्दू गुरुले बसेर आसनमा प्रवचन दिनुहुन्छ त्यहीबाट हामी पनि दिन्छौँ भन्ने यो चाहिँ हामी यसरी चाहिँ मिलेर सहिष्णुता खास गरेर ठुलोले सानोलाई दिने कुरा हो होइन ताकि उनी बच्चा पनि रमाओस् खुसी मनाओस् होइन यो चाहिँ एउटा खुसी गर्नको लागि एउटा गर्ने काम हो यो चाडपर्वहरूको एकदमै उहाँले भन्नुभयो नि हामीले जोगाउनु पर्छ हाम्रो यङ्गर जेनेरेसन जोगाउनु एकदमै ट्रु हो हामी हाम्रो परिवारसँगको समय हामीले आफन्तसँग दिने समयहरू यो चाडपर्वले गर्दा कति हामी नजिक आउँछौँ कि तर समय सँगसँगै कहिलेकाहीँ चाहिँ हामीले चाहिँ यो एसेन्स यो इम्पोर्टेन्स चाहिँ बिर्सिरहेका छौँ कि त्यही भएर अनुरोध सबैजनालाई कि चाडपर्व चाहिँ एउटा यसरी चाहिँ मनाउँ यसलाई हामीले हरेक टाइम यसरी भ्याल्यु दिउँ कि समयसँग चाहिँ यो ब्युटिफुल कल्चर यो ब्युटिफुल ऊ चाहिँ कहिले पनि हट्दै नहटोस् किनभने उहाँको कुरा सुने भयो सुन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो म आफैमा पनि त्यो प्रेरणा लिइरहेको छु मोटिभेट भइरहेको छु किनभने नेपाली हुनमा म पनि एकदमै गर्व गर्छु यस्तै यस्तै कुराहरूले गर्दाखेरि जहाँ चाहिँ हामीहरू एक छौँ र प्राउड छौँ र एकअर्कालाई हामीले जसरी सेलिब्रेट गर्छौँ रिस्पेक्ट गर्छौँ त्यो म एकदमै कम देख्न पाउँछु कि त्यही भएर तपाईँ सँगसँगै हामी सबजना एकदमै खुसी छौँ यो अब तिन दिनसम्म मनाइन्छ यो तिन दिनसम्म हुन्छ खास त हुन त मेन आज भयो जुन आज नमाज पढेको यो आजै हुन्छ तिन दिनसम्म यो हुँदैन तर तिन दिनसम्म खुसियाली अब एक दिनमा त सायद सबैसम्म पुग्न सक्दैन त्यसैले अब चाहिँ खुसीको साटासाट मेलजोल र तिन दिनसम्म खास केही प्रार्थनाहरू छन् जुन गर्छन् त्यो यो ईदको बेलामा जस्तो मुस्लिममा महिला समुदायहरू कतिको त इम्पावर्ड हुने के कुराहरू हुन्छन् उनीहरूलाई कसरी इम्पावर्ड हुन्छ यो यो ईदले कसरी महिलाहरूलाई चाहिँ सम्बोधन गर्छ इम्पावर्ड बनाउँछ खास गरेर इस्लामले चाहिँ जुन कुरामा पनि महिला पुरुषमा ऊ गरेको छैन जस्तै अहिले ईदको नमाजमा जहाँ पुरुषहरू ईदगाहमा नमाज पढिराखेको थिए त्यही महिलाहरू सँगसँगै उहाँहरू पनि नमाज पढिराख्नु भएको थियो अब इम्पावर त यसरी नै अब यसमा भयो होइन कुर्बानी हामी दिन्छौँ जुन हामी बलि दिन्छौँ त्यो पुरुषको तर्फबाट पनि हुन्छ महिलाको तर्फबाट पनि हुन्छ त्यसमा कुनै किसिमको विभेद चाहिँ हुँदैन र खास गरेर त अब तपाईँ भन्ने हो भने बढी चाहिँ यसमा भार पनि महिलामाथि आउँछ र बढी चाहिँ सेलिब्रेट पनि महिलाले नै गर्छ होइन र मान लिनुहोस् अहिले हजुरहरूले यहाँ मलाई बोलाइदिनु भयो अब घरमा त मिठो पकवान पकाउने त हालाकि यो इस्लामले उहाँहरूको जिम्मेवारी दिएको छैन यानि महिलाले नै गर्नुपर्छ भने यो जिम्मा चाहिँ पुरुषको हो यदि कानुनी रूपमा जाने हो इस्लामी भनेको महिलाले लाई खुवाउने जिम्मा यानि यो पुरुषको हो तर यो महिलाको एउटा यो पनि महानता हो या एउटा ब्युटी हो हाम्रो घर परिवारको कि महिलाले कहिले पनि यो कुरामा चाहिँ ऊ गर्दैन होइन कोअपरेट गर्छन् र खुसी खुसी गर्छन् र यसरी हाम्रो घरमा चाहिँ एउटा सुमधुर चाहिँ एउटा सम्बन्ध हुन्छ र राम्रो हुन्छ त यसरी चाहिँ महिलाले बढी सेलिब्रेट पनि गरिरहेको हुन्छ र बढी चाहिँ उहाँले जिम्मेवारी पनि हामीले अस्ति पनि कुरा गरेका थियौँ सर के अरे जब पनि चाडपर्व हुन्छ जुनैसुकै चाडपर्व पनि गाह्रो चाहिँ घरको महिलाहरूलाई नै हुने रहेछ खाना पकाउनु पर्यो रमाइलो पनि हुन्छ तर अब समय सँगसँगै चाहिँ अहिले चाहिँ सबैजना मिलेर नै खाना पकाउन थालेछ त्यस्तो पनि देख्दा रमाइलो हुँदो रहेछ तर खाना पकाउने मात्रै होइन सबै चिज रेस्पोन्सिबिलिटी बाँडेर गऱ्यो भने चाहिँ चाडपर्व चाहिँ सबैले इन्जोय पनि गर्न पाउने होइन एकदम राम्रो बहिनीको कुरो म के भन्छु कि पहिला त यो कुरो दिमागबाट निकालिहालौँ कि यो खाना पकाउने जिम्मा मात्रै महिलाको उहाँ बनाइराखेको बेलामा म चाहिँ मालिक होइन घरको होइन हामी चाहिँ सबै परिवारको सदस्य हो नि त्यसैले सबैले जुन भन्नुभयो नि यदि मिलिजुली रमाइलो गरियो भने बढी खुसी हुन्छ होइन त्यसैले तर यो फेरि मैले क्रेडिट महिलालाई नै जान्छ कि उहाँले
अब मान्नुस् कि म यता आउँदा उहाँले डिस्टर्ब गर्नु भएन हैन डिस्टर्ब गर्न यो पनि कसँग जान्छ यदि उहाँले मलाई हेल्प नगरेको भए म यहाँ आउन सक्दिन थिए Just as a Hindu Dharma, you're living Tulu Chad Mona de Ununsa, Orisaini Katasi, Yaru, Gorko, Agama, Tulsi Rupne, Song Song Eid, Mona de Unsa, Kibana Chahanunsa on Tima. Haruko, you, Mahan, Char Chai, Sopeko, Lagi, Kusiali, Laos, Rayojun, Hariali, Banera, Jun, Eura, Tulsi Rupne, our Tulsi Ernus, Takatima, Toko Chizu. त्यसलाई यति संरक्षित गर्ने बचाउने त्यसको लागि एउटा चाडको रूपमा लिने र यति राम्रो कुराको यी त हो यो जुन यो सबैमा रहस्य लुकेको छ हामीले के गर्छौ त्यो रहस्यहरूलाई खोज्दैन हामी मात्र त्यसको जुन के भन्छ एउटा टेक्निकल पार्ट मात्र हेर्छौ के त्यो होइन हाम्रो उर्दूमा भन्छ रह गई रस्मे अजा रूहे बेलाली न रही फलसफा रह गया तल्किने गेजाली न रही यानी हामी मात्रै रसमको पूर्ति गर्छौ हैन तर त्यो भित्र लुकेको जुन रहस्य छ जसले हामीलाई कति ऊर्जा दिइराखेको छ कति महत्त्वपूर्ण छ त्यतातिर हेर्दैन त्यसैले सबैलाई म के भन्छु हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई जुन यो पर्व मनाइराख्नु भएछ त्यस भित्र लुकेको जुन राम्रा पक्षहरू छन् जुन मेसेज छ त्यसमा पनि मनन गर्नुस् कि सोच्ने टाइममा छ सो धेरै धेरै धन्यवाद तपाईले यो एकदमै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो फेरि पनि एकपटक प्रिया म हाम्रो सम्पूर्ण टेलिभिजनको तर्फबाट यहाँहरूलाई ईदको धेरै धेरै शुभकामना छ धन्यवाद धन्यवाद सो आज हामीले ईदको बारेमा धेरै कुराहरू थाहा पायौँ जुन हामीले ईद मनाइराख्दा खालि थोरै केही अलिअलि मात्रै थाहा पाइरहेका थियौँ र यसभित्रको लुकेको जुन मिनिङ छ त्यसका बारेमा बुझ्यौँ र हामी फेरि आउनेछौँ अहिले पालो भएको छ अर्को ब्रेकको ब्रेकपछि फेरि यहाँहरूलाई स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज गुड मर्निङ हरेक दिन स्पेसल हुन्छ झन् आज अलिकति बढी स्पेसल छ आज हामी हाम्रो चाडहरू मनाउँदैछौँ मुस्लिम धर्मावलम्बीहरूले आज ईद मनाउँदै हुनुहुन्छ धेरैजना अहिले मस्जिदमा नै हुनुहुन्छ होला नमाज पढ्दै हुनुहुन्छ होला प्रार्थना गर्दै गर्नुहुन्छ होला त्यसै गरी धेरै हिन्दूहरूले आज आफ्नो आँगनमा तुलसी रोप्दै हुनुहुन्छ कतिजनाले सकिसक्नु भयो होला कतिजना त्यो प्रक्रियामा हुनुहुन्छ होला प्रिया र अब आज त एकदमै शाकाहारी खाने दिन पनि हो धेरैजनाले आज अन्न खानुहुन्न होइन एकदमै फलफुलहरू खाएर नै व्रत बस्ने गर्नुहुन्छ शाकाहारी हामीलाई शाकाहारी भन्नलाई पनि गाह्रो भइसक्यो एकदमै धेरै मासु खाने भएर होला दिमाग चल्दैन नि त फेरि खाएन भने अनि शाकाहारी शाकाहारी धन्यवाद जसले शाकाहारी सो यो आज हामीले यही कुरा गर्दाखेरि सबैजना सन्तोष त अब आज आउनु पर्यो सन्तोषले चाहिँ पिक्चर्सहरू चाहिँ पठाएको छ म नआएँ नि मैले ईद मनाएको छु भनेर आफ्नो पठाएको छ हाम्रो डक्टर साहबले पठाउनु भएको छ ईद सेलिब्रेट गरेको आफूले कस्तो राम्रो फोटो है सन्तोष डक्टर सन्तोष मिस्टर नेपाल भन्नै छ भने टक्क लगाएर फोटो खिचेर स्वाको पनि छ आज ईद भनेर किन एक्साइटेड छ सन्तोष भनेको फोटो रहेछ क्या सन्तोषको अनि सन्तोषले चाहिँ पोल्यान्डदेखि नै मेरो साइडबाट विशेष भनेर पठाएको एकदम ब्युटिफुल लाग्छ मलाई जब पनि हामीले यसरी सेलिब्रेट गर्न पाउँछौँ नि आई थिङ्क यो नेपालमा हामी जसरी एकअर्काको कल्चरलाई सेलिब्रेट गर्छौँ जसरी एकअर्कालाई रिस्पेक्ट गर्छौँ अनर गर्छौँ आई थिङ्क ब्युटी त्यसमै हो र त्यो भनेको चिज चाहिँ हामीले जहिले पनि अघि तिमीसँग ब्रेक भन् माने कुरा भइरहेको थियो हामीले चाहिँ चलन चल्तीलाई चाहिँ राम्रो चलन चल्तीलाई चाहिँ लिएर जानुपर्छ नि हाम्रो जेनेरेसन हाम्रो नयाँ हाम्रो पुस्ताहरूको यो नयाँ यङ एनर्जी नयाँ यङ मान्छेहरूको चाहिँ रेस्पोन्सिबिलिटी पनि हो जस्तो लाग्छ कि सबिना कि हामीले चाहिँ हाम्रो रिलिजन हाम्रो कल्चर हाम्रो रिस्पेक्ट चाहिँ यो नो म्याटर वाट ह्यापन्स होइन लाइफ कहाँ के छ तर यो चिजलाई चाहिँ हामीले अघि बढाइरहनुपर्छ अनि अघि बढाउँदा त हो नि हामी मेमोरी बनाउने परिवारसँगको एउटा रिलेसन झन् किनकि हामी कुदिरहन्छौँ भागिरहन्छौँ के गरिरहन्छौँ तर यही चाडपर्वहरू हो जसले चाहिँ हामीलाई नजिक लिएर आउँछ त्यही भएर यो चाडपर्वहरू चाहिँ जे जस्तो भए पनि जस्तो व्यस्तता भए पनि हामी यो चाडपर्वहरू चाहिँ सानै भए पनि त्यो नियत भन्नुभयो नि अघि पनि हाम्रो गुरुले कि
भन्दाखेरि नियत हो के नियत भएर मनायो भने त्यति मात्रै गऱ्यो भने पनि आई थिङ्क हामीले चाहिँ हाम्रो चलन चल्तीलाई चाहिँ अगाडि लिएर गइरहन सक्छौँ कि जस्तो हामीले हाम्रो चाडबाडहरूको कुरा गर्दाखेरि धेरै जस्तो अहिले मैले हाम्रो यो जेनेरेसनको व्यक्तिहरूले अथवा भन्नेले पनि हामी नराम्रो कुरा त्यसमा केही छ भने त्यसलाई नै बढी खोट्याउँछौँ होइन त्यसको नै बढी चर्चा गर्छौँ तर कुनै पनि धर्मले कुनै पनि चाडपर्वले त्यो आखिर हिन्दू होस् मुस्लिम क्रिस्चियन अरू जुनसुकै धर्मको पनि एउटै मात्रै थिम हुन्छ माया प्रेम सकारात्मक ऊर्जा कुनै पनि धर्मले कसैलाई नहुच्याउँछ न कसैलाई नराम्रो गर्छ न कुनै जात जाति लिङ्गलाई विभेद गर्छ त्यो त मान्छेहरूले आफू अनुकूल पछि परिभाषित गर्दै लाँदा कोही मान्छेहरूले ठुलोलाई सानोलाई हेपेर गरेको होला अथवा आफू अनुकूल परिभाषित गर्दाखेरि त्यस्तो भएको हो र जो रियल वास्तविक धर्म ती धर्म ग्रन्थहरूले र चाडहरूले कहिले पनि कसैप्रति विभेद नराम्रो गरेको छैन त्यो हामीले बुझ्नुपर्छ र हामीले लिने के हो भन्दा ती धर्महरूले ती चाडबाडहरूले राम्रो कुरा के पास गर्छन् हामीलाई हाम्रो जीवनमा हाम्रो जीवनलाई अगाडि बढाउनको लागि राम्रो कुरा ऊर्जा सकारात्मक ती स्रोतहरू हुन्छ नि ती कुराहरू चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र तर हाम्रो नेपाली भनिन्छ नि नेपालीहरूको बानी भनेर जे चाहिँ नराम्रो हुन्छ हामी त्यसमै बढी चाहिँ चर्चा गर्छौँ व्याख्या गर्छौँ कुराकानी गर्छौँ र राम्रो कुराहरूलाई छोड्छौँ होला नि कति कुरा समयअनुसार परिवर्तित पनि हुनु पर्ला होइन समयअनुसार हामीले त्यसलाई परिमार्जित गर्दै लैजानु पर्ला ती कुराहरूलाई परिमार्जित गर्दै अगाडि लगौँ र जुन हाम्रा संस्कृति चाडबाडहरू छन् त्यसलाई पनि हामीले संरक्षण गरौँ र त्यो कर्तव्य भनेको हाम्रो नै हो आजको यो हाम्रो जुन इन्टरेक्सन भयो यसले चाहिँ मलाई चाहिँ एउटा एकदमै राम्रो पोजिटिभ एनर्जी पनि दिएको छ किन भनेर भन्दाखेरि चाहिँ हामीहरू समय सँगसँगै चाहिँ के बिर्सिरहेछौँ भनेर भन्दाखेरि चाहिँ यो एक्सेप्टेन्स टुवर्ड्स अल काइन्ड अफ फेस्टिभल क्या हामीले चाहिँ के लाग्छ अब त कसले गर्छ जस्तै अघि नै तिमीले कुरा गऱ्यौ नि एकादशी आज तुलसीको रोप्ने दिन तुलसी रोप्ने दिन म एकैछिन त ए अँ एक मैले बच्चा बेलामा जहिले पनि हाम्रो घरमा यस्तो फेस्टिभल मेरो घरमा अहिले पनि हुन्छ तर म कहिले काम भन्यो कहिले के भन्यो अहिले हुन्छ कि हुँदैन भनेर पनि हुँदा हुँदा दसैँ पनि दसैँको जब छुट्टी आउँछ नि सबिना त्यतिखेर पनि ए दसैँको यत्रो लामो छुट्टी हुन्छ कहीँ घुम्न जाऊँ भनेर भन्ने प्लान बन्छ कि एकछिन बिर्सिन्छु मैले त्यो फेस्टिभल जसको लागि त्यो यति हामीले मनाउनुपर्छ त्यसको लागि त खै त टाइम दिएको खै त मैले त्यसको लागि आफैले गएर पार्टिसिपेट भएको त भनेर मलाई चाहिँ एउटा चाहिँ स्वास्थ्य भयो पनि कि यसरी सकेसम्म आजको दिन म पनि हाम्रो घरमा जे गर्ने गरिरहेको छ त्यसको सानो भए पनि पार्ट हुन खोज्छु त्यसरी नै हो जस्तो लाग्छ सुरुवात त्यही भएर हजुरहरूको घरमा नि जे छ पार्ट सकेसम्म चाहिँ ठुलोहरूले एक्साइटेड हुनुहुन्छ भने उहाँलाई पनि हेल्प गरिदिनु होला तपाईँलाई थाहा छैन भने त्यसको बारेमा बुझ्न खोज्नु होला के छ फेस्टिभलको बारेमा मात्रै होइन त्यसको अल मेसेजेस पनि के छ भनेर त्यो पनि हामीले बुझ्यौँ भने चाहिँ आई थिङ्क चाडपर्व मनाउनुको छुट्टै रमाइलो पनि हुन्छ जस्तो लाग्छ जस्तो हाम्रो चाडपर्वहरूमा जस्तो अहिले हामी डाइटिङ अथवा स्वास्थ्यको हिसाबले गर्दा कति धेरै प्रोसेसहरू अप्नाइरहेका हुन्छौँ जस्तो एकादशीको कुरा गर्ने हो भने आज अन्न नखाइकन फलफुलहरू खाएर व्रत बस्ने र एकादशी त महिनामा आउँछ नि त त्यो हरेकको कसो आफ्नै छुट्टै मिनिङ छ स्वास्थ्यको हिसाबले पनि र साइन्टिफिक वेमा त्यो कति धेरै महत्त्वपूर्ण छ हाम्रा चाडहरूले हामीलाई त्यो फेसिलिटी दिएका छन् तर हामीले खासै वास्ता गरिरहेका हुँदैनौँ सो आज अब हामी तुलसी रोप्ने दिन ईद सँगसँगै यहाँहरूले जुनसुकै फर्ममा जसरी मनाउनुहुन्छ यहाँहरूको दिन एकदमै सुखद रहोस् एकदमै रमाइलो होस् एकदमै मिनिङफुल होस् अब आज भने हामी जाने बेला भइसकेको छ प्रियालाई कस्तो लाग्यो आज ओभरअल एकदमै म अहिले पनि त्यो ईदको कुरामा आजको बिहानको सुरुवात जसरी भयो कस्तो बुझिरहेको छु कि त्यो नेचरले पनि साथ दिइरहेको छ होइन सो म चाहिँ एकदमै पोजिटिभ मसँग आज एकदमै धेरै पोजिटिभ एनर्जी छ त्यो पोजिटिभ एनर्जी चाहिँ सकेसम्म आज दिनभरि सबैलाई जो जसलाई भेट्छु त्यो पास गर्न ट्राई गर्छु होइन त्यही भन्दै फेरि पनि एक ईद मुबारक गरेर नै सघाउनुपर्छ सबिन आजको यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट ईद मुबारक